ओली प्रवृत्तिसँग सामना गर्न नेपाली कांग्रेसले गठबन्धन गरेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पर्यटन क्षेत्रलाई गति दिन विशेष समितिका 18वटा सुझाव। श्रम मन्त्री श्रेष्ठ र मलेसियाका गृहमन्त्री बीच भेटवार्ता। नेपाली सुरक्षा गार्डको तलब 3000 रिङ्गेट बनाउन प्रस्ताव। करिब 8000 उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगको भनाई। अहिलेसम्म 49 जिल्लामा मतपत्र ढुवानी। आफ्नो पहिलो प्राथमिकता सुशासन रहेको काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेदवार सृजना सिंहको दाबी। चुनाव लड्न महाभारत छ, अब अर्को पटक चुनाव लड्दिन भन्दै पोखराको मेयरका एमाले उम्मेदवार कृष्ण थापाको भनाई। पोखरामा यो चुनावमा पनि एमालेको घोषणा पत्रमा फ्लाइओभरदेखि मेट्रो रेलसम्म समावेश। विराटनगरमा उमेश र नमिताको फेरि सहकार्य पाए एउटै चुनाव चिन्ह। एक पटक फेरि घर दैलोमा आए भन्दा पुग्ने विराटनगर महानगरपालिकाको मेयरका उम्मेदवार सागर थापाको दाबी। विराटनगरको साख फर्काउन चाहेको अर्का उम्मेदवार नागेश कोइरालाको स्पष्टोक्ति। सरकारले बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने। पोखराका अटेरी उम्मेदवार गणेश पौडेलको चुनाव चिन्ह लौरो। चुनावमा देशैभर इन्टरनेट सेवा बन्द हुने चेतावनी। सरकारले सहयोग नगरेको आइस्पानको गुनासो। गएको 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भैरहवाबाट काठमाडौँ उड्न ठिक्क परेको बुद्धको जहाजको पाङ्ग्रा पड्कियो। प्राविधिक जाँच हुँदै। रोजगारीका लागि दुबई पठाइदिन्छु भन्दै झण्डै 10 लाख रुपैयाँ ठगी गर्ने 2 जना पक्राउ। रुसले लाखौं टन गहुँ चोरेको युक्रेनको आरोप। न्यू क्यासललाई हराउँदै लिभरपुल तालिकाको शीर्ष स्थानमा। आइपिएलमा गुजरातको विजयी यात्रा जारी। बेङ्गलोर 6 विकेटले पराजित। नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिवर्तन। आजदेखि T20 श्रृङ्खला हुने। जुडोमा एकै परिवारका 3 खेलाडीहरू छनौट। समाचार पार्टी हेल्थ टिप्समा आँखाको दृष्टि पर्दाको रोग के हो, कस्ता व्यक्तिहरू उच्च जोखिममा छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2079 साल वैशाखको 18 गते आइतबार, इस्वी सम्वत सन् 2022 मे 1 तारिक, वैशाख शुक्ल प्रतिपदा। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। ललितपुरमा मच्छेन्द्रनाथ रथारोहण आज हुँदैछ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक मङ्गलमय शुभकामना। विशेष गरी देशभित्र र विदेशमा रहेर खास गरी श्रम गर्नकै निमित्त, आफ्नो श्रम र पसिना बेच्नकै निमित्त विभिन्न ठाउँमा काम गरिरहनु भएका सम्पूर्ण तपाईँ हामी श्रमिक साथीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। ओली प्रवृत्तिसँग सामना गर्न नेपाली कांग्रेसले गठबन्धन गरेको रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले ओली प्रवृत्तिसँग सामना गर्न नेपाली कांग्रेसले गठबन्धन गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली कांग्रेसले सामना गर्न गठबन्धन गरेको उहाँले बताउनुभयो। उहाँले नेपाली कांग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको बताउनुभयो। उहाँले भन्नुभयो, बारम्बार सांसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनैतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि कुठाराघात गर्ने, राजा महेन्द्रले 2017 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली कांग्रेसले सामना गर्न गठबन्धन गरेको छ। यस्तै नेता पौडेलले ओलीले राजावादी, पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनुभयो। उहाँले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै
उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकासका रणनीति सही ढङ्गमा अगाडि बढिरहेको पनि बताउनुभयो। पर्यटन क्षेत्रलाई विद्युत, पानी, सडक सञ्जाल, सरसफाइ र करमा सहुलियतको दृष्टिले राष्ट्रिय प्राथमिकतामा प्राप्त क्षेत्रका रूपमा विशेष प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने लगायतका विभिन्न 18 बुँदे सुझाव सरकारलाई दिएको छ। कोरोनाको कहरमा परेको यस क्षेत्रलाई पुनर्जागृत गराउने लक्ष्यका साथ सरकारले गठन गरेको विशेष समितिले केही नीतिगत, प्रक्रियागत, संरचनागत विषयमा समेत सुधार गर्नुपर्ने सुझाव दिएको छ। नेपालको समृद्धिको प्रमुख आधारका रूपमा रहेको र कुल गार्हस्थ उत्पादनमा विशेष भूमिका प्रदान गर्ने क्षेत्र भएकाले पनि तत्काल सुधारको प्रक्रिया सुरु गर्नुपर्ने समितिको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई बुझाइएको उक्त अध्ययन प्रतिवेदनमा विदेशी मुद्राको चाप समेत परेका सन्दर्भमा विशेष प्राथमिकता दिएर यस क्षेत्रलाई अगाडि बढाइए एकाध वर्षमा नै उल्लेख्य प्रतिफल हासिल गर्न सकिने उल्लेख छ। सामान्यतया एक पर्यटक बराबर 9 जनाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पाउने र नेपालको आम प्रवृत्ति नै अतिथि देवो भव अर्थात् पाहुना भनेका भगवान जस्तै हुन् भन्ने भएकाले पनि समृद्ध नेपालको आधारशिला हुने तथ्यलाई मनन गरिएको छ भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलेसियाको भ्रमणमा रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ उच्चस्तरीय भेटवार्तामा व्यस्त रहनु भएको छ। मन्त्री श्रेष्ठले मलेसियाका गृहमन्त्री हमजाहाविन जैनुद्दिनसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। मलेसियाको पुत्र जयामा रहेको गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच नेपाल मलेसिया सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विषयमा कुराकानी भएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेका नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा गृहमन्त्री जैनुद्दिनसँग छलफल भएको बताउनुभयो। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3000 मलेसियन रिङ्गिट हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कामदार, मेहनती र इमान्दार हुने चर्चा गर्दै गृहमन्त्री जैनुद्दिनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले पालिका तह चुनावमा करिब 8000 उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8000ले फिर्ता लिएको जानकारी दिनुभएको हो। उहाँले उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरेको पनि बताउनुभयो। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार शनिबार अपराह्न 5 बजेसम्म चुनावका उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम अनुसार चुनाव चिन्ह प्रदान गरिएको बताइएको छ। आउँदै गरेको पालिका तह चुनावका लागि अहिलेसम्म 49 जिल्लाका लागि 91,19,000 मतपत्र ढुवानी गरिएको छ। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 का मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगरपालिका बाहेक सबै स्थान, बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। वैशाखको 18 गते लुम्बिनी प्रदेशका 12 जिल्लामा मतपत्र पठाइने निर्वाचन आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभयो। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका अधिकांश जिल्लामा मतपत्र पुगिसकेको छ भने अन्य जिल्लामा पुग्ने क्रम जारी रहेको छ। मनाङ र मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले वैशाखको 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। अहिलेसम्म 6वटा महानगर र भक्तपुर जिल्ला बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेको बताइएको छ। नेपाली कांग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेदवार सृजना सिंहले आफू निर्वाचित भए महानगरलाई भ्रष्टाचार मुक्त बनाउने बताउनुभयो। नेपाली कांग्रेस निकट बुद्धिजीवी पेसाकर्मी परिचालन समितिले गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने आफ्नो चाहना रहेको बताउनुभयो। उम्मेदवार सिंहले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताउनुभयो। सिंहले आफूले मेयरको उम्मेदवार बनाउन दबाब नदिएको बताउनु भएको छ। गणेशमान मङ्गला देवी सिंहको बुहारी र प्रकाशमान सिंहको श्रीमती भएको नाताले मात्रै आफू मेयरको उम्मेदवार नभएको उहाँको दाबी रहेको छ।
नेकपा एमालेबाट पोखरा महानगरपालिकाका प्रमुखका उम्मेद्वार कृष्णबहादुर थापाले अर्को चुनाव नलड्ने घोषणा गर्नुभयो। प्रदेश सांसदबाट राजीनामा दिएर मेयरको उम्मेद्वार बन्नुभएका उहाँले पार्टीमा अर्को पुस्ता तयार भइसकेको र चुनावमा प्रतिस्पर्धा गर्न सजिलो नभएको भन्दै अर्को पटक उम्मेद्वार नबन्ने घोषणा गर्नुभयो। पार्टीमा चुनाव लड्न महाभारत छ। स्वाभाविक रूपमा अर्को पुस्ता पनि अब करिब पार्टीले तयार पारिसकेको अवस्था छ। पोखरा महानगरपालिकाको घोषणापत्र सार्वजनिक कार्यक्रममा थापाले भन्नुभयो, म आज आदरणीय नेतालाई साक्षी राखेर अर्को पटक चुनाव नलड्ने घोषणा गर्दछु, उहाँको भनाइ छ। उहाँले चुनाव नलड्ने घोषणा गर्दा मञ्चमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव पद्म अर्याल, स्थायी कमिटी सदस्य खगराज अधिकारी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेकपा एमाले पोखरा महानगर कमिटीले घोषणापत्र सार्वजनिक गरेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, पोखरा महानगरका एमालेका तर्फबाट मेयरका उम्मेद्वार कृष्णबहादुर थापा र उपमेयरकी उम्मेद्वार मञ्जुदेवी गुरुङ, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जेसी लगायतले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा पोखरामा फ्लाइओभर, टनेल, ओभरहेड ब्रिज, मनोरेल र मेट्रो रेल सञ्चालनमा ल्याउने विषय उल्लेख छ। एमालेको यसअघिको चुनावको घोषणापत्रमा मनोरेल र मेट्रो रेल सञ्चालनलाई समावेश गरिएको थियो, तर त्यसको अध्ययन गर्ने काम समेत भएको छैन। सार्वजनिक घोषणापत्रमा रेल सञ्चालनको सम्भाव्यता अध्ययन गरी कार्य आरम्भ गर्ने उल्लेख गरिएको छ। विराटनगर महानगरपालिकाको मेयरका उम्मेद्वार उमेश यादव र उपमेयर उम्मेद्वार नमिता नेउपानेले एउटै चुनाव चिन्ह पाउनु भएको छ। जनता समाजवादी पार्टी छोडेको घोषणा गर्नुभएका यादवले मेयरमा र सत्तारूढ दल गठबन्धन प्रति असन्तुष्ट माओवादी केन्द्र विराटनगर महानगर कमिटी सचिव नेउपानेले उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। गठबन्धनमा आबद्ध दलका नेताहरूले उम्मेदवारी फिर्ता लिन आग्रह गर्दा पनि अस्वीकार गर्नुभएका यादव र नेउपानेले एउटै चुनाव चिन्ह लालटिन पाएको बताइएको छ। विराटनगर महानगरपालिकाको मेयरको टिकटका लागि नेकपा एमालेमा लालबाबु पण्डित, जीवन घिमिरे लगायतका नेताहरू आकांक्षी रहेका थिए, तर 46 वर्षका सागर थापाले टिकट पाउनुभयो। घर दैलो अभियानमा जुट्नुभएका थापा नेपाली कांग्रेसले आफ्नो गढ दाबी गर्दै आएको विराटनगरमा जित्ने दाबी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आर्थिक रूपमा सबैभन्दा विपन्न उम्मेद्वार म हुँ, तर सामाजिक तथा सांस्कृतिक सम्बन्ध र विकास निर्माणका कामहरूमा भने मेरो संलग्नतालाई हेर्ने हो भने म सम्पन्न मान्छे हुँ। एक पटक गएर तपाईँको घर दैलोमा फेरि आए भन्दा पुग्छ, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्य अमृत अर्याल, जिल्ला संग्रौला र भीम पराजुलीलाई पछाडि पार्दै नागेश कोइराला विराटनगर महानगरपालिकामा मेयरको उम्मेद्वार बन्नुभयो। डाक्टर शेखर कोइराला निकट भएकै कारण 48 वर्षीय कोइरालाले टिकट पाएको धेरैको दाबी छ। त्यसमा सहमत कोइरालाले भन्नुभयो, मैले पार्टी र समाजमा गरेको योगदानका आधारमा अहिले टिकट पाएको हुँ, उहाँको भनाइ छ। मासिक 30 युनिटसम्म खपत गर्ने परिवारलाई निःशुल्क विद्युत उपलब्ध गराउने, करको दर घटाउने जस्ता योजना अगाडि सार्नु भएका उहाँले पारिश्रमिक नलिने, ढोङ नगर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भ्रष्टाचार गर्दिन, तर आफूले पाउने पारिश्रमिक लिन्छु, पारिश्रमिक लिन्न भनेर ढोङ गर्दिन, उहाँको भनाइ छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हगाईले आउँदो साउनको 1 गतेदेखि लागू हुने गरी यस्तो व्यवस्था गर्न लागि बताउनुभयो। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अगाडि बढाउने योजना बनाएको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्थापन गर्न लागि अध्यक्ष हगाईले बताउनुभयो। बोर्डले आउँदो वर्ष विज्ञापन बजारको अनुसन्धान गरी तिनीहरूको साइज एकिन गर्ने, आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत एकिन हुने गरी अनुसन्धानको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको जनाइएको छ। पोखरा महानगरपालिकाको मेयर पदमा अटेरी अभियान चलाइरहनु भएका गणेश पौडेलको पनि चर्चा छ। उहाँले चुनाव चिन्ह लौरो पाउनु भएको छ। लौरो चुनाव चिन्ह पाएपछि प्रचारमा खटिएको अटेरी अभियानको समूहले सो लौरो
नपाउने खबर पाएपछि निर्वाचन अधिकृतको कार्यालय अगाडि नारा जुलुस समेत गरेको जनाइएको छ। पछि उहाँले लौरो नै चिन्न पाउनु भएको छ। पोखरामा स्वतन्त्र उम्मेदवार 7 जना मात्रै रहेकाले 7औं लहरसम्मको मात्र चुनाव चिन्ह दिनुपर्नेमा 8औं लहरको परेपछि विवाद भएको र पछि एक लहर थप्ने निर्णय गरेर लौरो नै दिने निर्णय गरेको कास्कीका मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले बताउनुभयो। इन्टरनेट सेवा प्रदायकहरूको छाता संगठन इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले अर्को हप्तादेखि नेपालभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट खरिद गरे बापत विदेशी कम्पनीलाई रकम तिर्नका लागि सरकारले असहयोग गरेका कारण पालिका चुनावका बेला इन्टरनेट बन्द हुन सक्ने आइस्पानले चेतावनी दिएको हो। राज्यका निकायहरू नै इन्टरनेट बन्द गराउने उद्देश्यका साथ निरन्तर लागिरहेको आभास हामीलाई भएको छ, किनभने विगत 6 महिनादेखि इन्टरनेट र निजी क्षेत्रलाई सिद्ध्याउने किसिमका गतिविधिको निरन्तरता राज्य र राज्यका निकायबाट भइरहेको छ। निजी क्षेत्रको अस्तित्व तथा लगानीलाई दुरुत्साहित गरी सिद्ध्याउन खोज्ने प्रवृत्तिको विरोध गर्दै चुनावको समयमा इन्टरनेट बन्द हुन गएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने आइस्पानले विज्ञप्तिमा जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2214 जनाको नमुना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 17 जना कोरोना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 230 जनामा झरेको छ। गएको 24 घण्टामा भने कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। भैरहवाबाट काठमाडौँ उड्न ठिक्क परेको बुद्ध एयरको जहाजको पाङ्ग्रा पड्किएको छ। उडान नम्बर 856 को जहाजको यात्रु भरेर उडानका लागि स्पिड लिने क्रममा रनवेमै अघिल्लो पाङ्ग्रा पड्किएको हो। यात्रुहरूलाई अर्को जहाजबाट काठमाडौँ पठाइएको र जहाजलाई प्राविधिक टिमले जाँच गरेको बुद्ध एयरले जनाएको छ। स्पिड लिने क्रममा पाङ्ग्रा पड्कियो कुनै मानवीय क्षति नभएको विमानस्थलका प्रवक्ता विनोद सिंह रावतले बताउनु भएको छ। रोजगारीका लागि दुबई पठाइदिन्छौँ भन्दै लाखौं रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका घर भई हाल ललितपुरको ठेचोमा बस्दै आएका 33 वर्षीय विकास तामाङ र त्यही गाउँका 60 वर्षीय हरिबहादुर तामाङ रहेका छन्। मोरङको रतुवा माई नगरपालिका घर भई हाल काठमाडौँ बस्ने 5 जनालाई भिजिट भिजामा युएई पठाइदिने प्रलोभनमा पारी उनीहरूले 9,50,000 रुपैयाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले प्रति व्यक्ति 1,90,000 का दरले रकम उठाएर फरार भएको जनाइएको छ। युक्रेनले रुसले लाखौं टन गहुँ चोरेको आरोप लगाएको छ। युक्रेनका उपकृषि मन्त्री भिसोत्स्कीले रुसी सेनाले कब्जा गरेको क्षेत्रबाट लाखौं टन गहुँ चोरेको आरोप लगाएको बीबीसीले जनाएको छ। कब्जा गरेका ठाउँबाट अझै 15 लाख टन अन्न चोर्न सक्ने जोखिम रहेको बताएको खबरमा उल्लेख छ। युक्रेनको आरोपबारे रुसले प्रतिक्रिया जनाएको छैन। रुसको व्यापक आक्रमण र बन्दरगाहमा भएको अवरोधका कारण युक्रेनमा अन्न उत्पादनमा बाधा पुगेको छ। युक्रेनमा उत्पादन घट्दा संसारभर खाद्यान्नको मूल्य बढ्ने र अभाव हुने चिन्ता बढेको छ। तर उपमन्त्री भिसोत्स्कीले युक्रेन र छिमेकी देशलाई भोकमरीमा जान नदिने बताएका छन्। युक्रेनबाट बिहिबार मात्रै 71,000 टन मकै बोकेको कार्गो जहाज रोमानिया गएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले न्युक्यासल युनाइटेडलाई हराएको छ। लिभरपुलले न्युक्यासललाई हराएर महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। उसका लागि 19औं मिनेटमा नेभीले गोल गरेका थिए। यो जितसँगै लिभरपुल म्यान्चेस्टर सिटीलाई पछाडि पार्दै 82 अङ्कका साथ शीर्ष स्थानमा पुगेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पहिलो खेल गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराएको छ। मुम्बईमा भएको खेलमा टाइटन्सले 6 विकेटले हराएको हो। बेङ्गलोरले दिएको 171 रनको लक्ष्य गुजरातले 4 विकेट गुमाएर 3 बल बाँकी छँदै भेट्टाएको छ। उसका लागि राहुल तेवातियाले नट आउट 43 र डेभिड मिलरले नट आउट 39 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बेङ्गलोरका लागि विराट कोहलीले 58 र रजत पातिदरले 52 रन बनाएका थिए। जितसँगै गुजरात 9 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा कायमै छ। 10 खेलमा 10 अङ्क जोडेको बेङ्गलोर 5औं स्थानमा छ। नेपाल र जिम्बाब्वे बीचको T20 र 1 दिवसीय श्रृङ्खलाको तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ तालिका सार्वजनिक गर्दै सुरुमा T20 र त्यसपछि 1 दिवसीय श्रृङ्खला हुने जनाएको छ। नयाँ तालिका अनुसार आइतबार अर्थात् आज पहिलो T20 र भोलि
19 गते दोस्रो, 21 गते बुधबार तेस्रो T20 खेल हुनेछ। यस्तै 23 गते शुक्रबार पहिलो एक दिवसीय, 24 गते शनिबार दोस्रो र 26 गते सोमबार तेस्रो एक दिवसीय खेल हुनेछ। नेपाल र जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय खेल हुने तालिकामा रहे पनि पानी परेपछि हिजोको खेल स्थगित भएको छ। विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत अमेरिका भ्रमणअघि नेपालले जिम्बाब्वेको एक टोलीसँग पनि 3 दिवसीय र 3 T20 अभ्यास खेल खेल्न लागेको जनाइएको छ। एसियाली खेलकुदका लागि जुडोमा 14 पुरुष र 14 महिला गरी 28 खेलाडी प्रारम्भिक चरणमा छनौट भएका छन्। प्रत्येक तौल समूहबाट 2-2 गरी 14 स्पर्धामा 28 खेलाडी छनौट भएको नेपाल जुडो सङ्घका अध्यक्ष दीपक हर्ष बज्राचार्यले बताउनुभयो। पहिलो र दोस्रो भएका खेलाडीलाई प्रारम्भिक छनौट गरिएको हो। पुरुष 60 केजी मुनि नेपाल प्रहरीका उमेश मगर र बन्दी सहायता नियोग पामका सुबोध मण्डल, 66 केजी मुनि प्रहरीका इन्द्रबहादुर श्रेष्ठ र पामका उत्तम प्रधान श्रेष्ठ, 73 केजी मुनि प्रहरीका सञ्जित डङ्गोल र सुधिश दोङ, 81 केजी मुनि नेपाल आर्मी जङ्गबहादुर सारू र कैलालीका योगेन्द्र विष्ट, 90 केजी मुनि प्रहरीका मनिष महतो र आर्मी सुजन गुरुङ, 100 केजी मुनि रेशम बहादुर चन्द र पर्साका हिमांशु गुप्ता तथा 100 केजी माथि प्रहरीका राजन जोशी र रन्जेश गोले छनौट भएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी आँखाको दृष्टि पर्दाको रोग के हो, कस्ता व्यक्तिहरू उच्च जोखिममा हुन्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हाल संसारभरि दृष्टि पर्दाका रोगहरू बढिरहेको देख्न सकिन्छ। पर्दाका रोगहरू विभिन्न कारणले हुन सक्छ, जस्तै वंशाणुगत, मधुमेह, उच्च रक्तचाप, उमेरको कारणले भिटामिन ए को कमी, समय नपुगी जन्मिएका नवजात शिशुहरू, आँखामा चोटपट लागेर आदि। यो रोगका कारण पत्ता लगाई रोकथाम तथा समयमै उपचार गरी सम्भावित क्षेत्रबाट अन्धोपनबाट बचाउन सकिन्छ। त्यसो त यसका लक्षणहरू, यो रोगमा सुरुमा बिरामीको शिकायत नहुन पनि सक्छ। एक्कासी आँखा धमिलो हुने, एउटा मात्र आँखा धमिलो हुने, राति आँखा नदेखिने, आँखामा चोटपटक लागेको, बाक्लो पावरको चस्मा प्रयोग गरिरहेको। गर्नुपर्ने जाँचहरू, दृष्टि जाँच, पिन होलबाट दृष्टि जाँच्दा पनि दृष्टि सुधार हुँदैन। रगतमा चिनीको आँप, रक्तचाप जाँच, अप्थाल्मोस्कोपबाट आँखाको भित्री नानीको ग्लो हेर्ने, पर्दा फाटेको, पर्दाको रगतको नसा फुटेको आदिमा अप्थाल्मोस्कोपबाट ग्लो तेजिलो नदेखिने वा पुरै नदेखिने पनि हुन सक्ने बताइएको छ। त्यसको उपचारहरू के हुन सक्छ? पर्दाका रोगहरू पर्दा रोग विशेषज्ञद्वारा औषधि, लेजर, इन्जेक्सन तथा शल्यक्रिया आदिबाट उपचार गरिन्छ। यो रोगको शङ्का लागेमा नजिकको त्यसको उपचार कसरी गर्न सकिन्छ? पर्दाका रोगहरू पर्दा रोग विशेषज्ञद्वारा औषधि, लेजर, इन्जेक्सन तथा शल्यक्रिया आदिबाट गरिन्छ। यो रोगको शङ्का लागेमा नजिकको आँखा उपचार केन्द्र वा अस्पताल पठाउनु पर्दछ। साथै उच्च जोखिममा परेका व्यक्तिहरूले कम्तीमा वर्षको एकपटक पर्दाको जाँच गराउन, जोखिमको उपचार गर्न तथा स्वस्थ व्यवहार अवलम्बन गर्न प्रेरणा दिनुपर्छ। त्यसो त निम्न व्यक्तिहरू आँखाको पर्दाको रोगको उच्च जोखिममा हुन्छन्। परिवारका अन्य सदस्यमा पनि पर्दाको रोग भएका व्यक्ति, मधुमेह, उच्च रक्तचाप भएका व्यक्ति, उच्च कोलेस्ट्रोल भएका व्यक्ति, धुम्रपान गर्ने व्यक्तिहरू, घर बाहिर घाममा धेरै काम गर्नुपर्ने व्यक्तिहरू, धेरै बाक्लो चस्मा लगाएका व्यक्तिहरू, पुरा समय नपुगी जन्मिएका नवजात शिशुहरूलाई पनि आँखाको पर्दाको रोगको उच्च जोखिम रहन सक्दछ।